अल्फा टक विथ राजेश काफ्ले। आदरणीय दर्शकबिन नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले राष्ट्रपति कार्यालयबाट नागरिकता विधेयकलाई पुनः संसदमा फिर्ता गरिएको विषय निकै चर्चाको विषय बनेको अवस्था छ। केही पोलिटिकल पार्टीहरूले यसको स्वागत गरेका छन् भने केही पोलिटिकल पार्टीहरूले यसको विरोध गरेको अवस्था छ र यो सँगसँगै हाम्रो संविधानविदहरूको पनि राय बाजिएको अवस्था छ। कतिपयले सङ्घीय संसदबाट पारित भएको जुन नागरिकता विधेयक छ यसलाई राष्ट्रपति कार्यालयबाट अथवा राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण गर्नुपर्छ भन्ने छ भने कतिपयले होइन यो एकदमै संवेदनशील विषय हो र यसलाई फिर्ता गरेको ठिक छ भन्ने पनि धेरै विद्वानहरूको राय आएको अवस्था छ। आज हामी यसै विषयमा छलफल गर्नको लागि डाक्टर सुरेन्द्र भण्डारीलाई हामीले निम्ताएका छौँ। उहाँ हाम्रो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। सुरेन्द्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद राजेश सर। अब अहिले जुन यो नागरिकता विधेयक जुन छ नि यो निकै विवादको अवस्थामा पुगेको अवस्था छ र राष्ट्रपति कार्यालयबाट चाहिँ यसलाई पुनः फेरि संसदमा फिर्ता गरिएको अवस्था छ। यो सङ्घीय संसदबाट राष्ट्रपति कार्यालयमा प्रमाणीकरणको लागि जुन पठाइएको जुन नागरिकता विधेयक छ यो फिर्ता गर्न मिल्छ हाम्रो संविधान बमोजिम के छ यसमा अलिकति प्रश्न पार्नु न। धन्यवाद राजेशजी। हाम्रो संविधानको धारा 113 को 3 ले राष्ट्रपतिलाई सन्देशसहित 15 दिनभित्र अर्थविधेयक बाहेक अन्य विधेयकहरू उत्पत्ति भएको सदनमा फिर्ता गर्ने प्रिभिलेज अधिकार संविधानले नै दिएको छ। यो अधिकारको प्रयोग सामान्यतया पार्लिमेन्टका दुवै सदनले पास गरेर पठाएको विधेयकको सन्दर्भमा सामान्यतया प्रयोग गरिँदैन। तर जब राष्ट्रपतिलाई मुलुकको हितमा कुनै काम भएको छैन या त्यसमा पुनर्विचार गर्नुपर्ने अवस्था छ या संवैधानिक रूपमा पुनर्विचार गर्नुपर्ने अवस्था छ भन्ने राष्ट्रपतिलाई लागेमा आफूलाई लागेको कुरा तार्किक रूपमा सन्देशमा लेखेर त्यो सन्देशसहित पठाउन पाउने अख्तियारी स्वयं संविधानले नै राष्ट्रपतिलाई दिएको छ। त्यसैले एकातिर त यो राष्ट्रपतिबाट भएको कदम संवैधानिक छ, दोस्रो नागरिकता विधेयक जस्तो सुरेन्द्रजी म यसमा अलिकति क्लियर पार्नुहोस्। जस्तो हाम्रो संविधान बमोजिम जुन फेडरल संसद छ नि पार्लियामेन्ट यो चाहिँ के छ भन्दाखेरि सर्वोच्च निकाय हो कि होइन। अब राष्ट्रपति भनेको चाहिँ एउटा हामीले के कल्पना गरेका छौँ भने संसदबाट जे जान्छ होइन त्यसलाई चाहिँ दायाँ बायाँ नहेरिकन यसलाई चाहिँ उहाँले प्रमाणीकरण गर्नुपर्छ किन संवैधानिक सर्वोच्चताको जुन कुरा छ नि त्यसले गर्दाखेरि यो चाहिँ हुन त अब तपाईँले भनिसक्नु भएको छ कि संविधानमा पनि एकचोटि चाहिँ फिर्ता गर्ने व्यवस्था छ त्यो बमोजिम गरिएको भन्ने कुरा पनि छ। तर संसदको दुवै सदनले त्यत्रा जनप्रतिनिधिहरू भएको सदन यसलाई पारित गरिसकेपछि राष्ट्रपतिले चाहिँ यसलाई जुन तरिकाले फेरि फिर्ता पठाउनु भयो नि यो चाहिँ किन विवादित भएको छ भन्दाखेरि यसमा दुईवटा कुराहरू आएको छ कि। एउटा कुरा चाहिँ के आएको छ भने योभन्दा अगाडि पनि एमालेको सरकार जो केपी ओली त्यतिखेर प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँको पालामा पनि एउटा अध्यादेशको रूपमा चाहिँ यो पेश भएको थियो। त्यतिखेर उहाँले चाहिँ प्रमाणित गरेर पठाउनु भएको थियो। मोरल रूपमा हेऱ्यो भने यो सेम व्यवस्था छ कि त्यसमा कुनै ठुलो फन्डामेन्टल कुनै पनि चेन्ज छैन। र अहिले चाहिँ उहाँले आएर फेरि यसलाई फिर्ता पठाउँदाखेरि एउटा राजनैतिक प्रश्न चाहिँ के उठेको छ भने उहाँ चाहिँ यो एमालेपट्टि चाहिँ अलिकति उहाँको चाहिँ झुकाव देखियो भन्ने उहाँप्रति आरोप लागेको छ। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ? राम्रो प्रश्न राख्दिनु भयो। सबभन्दा पहिला हामीले संवैधानिक रूपमा हेर्नुपर्छ। 113 मा राष्ट्रपतिलाई जुन व्यवस्था दिएको छ विधेयक फिर्ता गर्ने या विधेयक प्रमाणीकरण गर्ने सम्बन्धमा र 114 मा अध्यादेशको विषयमा छ। अध्यादेश पार्लिमेन्ट नभएको बेलामा सरकारले कुनै कानुन जरुरी छ भन्ने लागेमा राष्ट्रपतिका पेश गरेर अध्यादेश लिएर आउने हो। अध्यादेश फिर्ता गर्ने व्यवस्था संविधानले परिकल्पना गरेको छैन। त्यसले संविधानले परिकल्पना नगरेको काम राष्ट्रपतिले गर्न सक्दैनन्। त्यसले अध्यादेश फिर्ता गर्ने या प्रमाणीकरण नगर्ने काम राष्ट्रपतिबाट हुन सक्दैन। त्यसको जिम्मेवारी पूर्ण रूपमा सरकारले लिनुपर्छ, त्यो गलत भए पनि ठिक भए पनि। जहाँसम्म अध्यादेशभन्दा विधेयकको सवाल छ, विधेयक चाहिँ राष्ट्रपतिलाई फिर्ता गर्ने व्यवस्था किन संविधानले गरे त? यो हाम्रो संविधानले मात्रै होइन, अन्य डेमोक्रेटिक प्र्याक्टिस भएका अन्य संविधानहरूमा पनि व्यवस्था गरिन्छ। इभन हाम्रो 47 सालको संविधानमा पनि यही व्यवस्था थियो। अहिले 15 दिन राखिएको छ, त्यो बेला 30 दिनको व्यवस्था थियो। त यो किन राखिएको भने कहिलेकाहीँ राज्यका संवेदनशील विषयहरूमा व्यापक रूपमा छलफल हुँदैन, जुन किसिमको गहनतापूर्वक अध्ययन अनुसन्धान हुनुपर्थ्यो त्यो कुरा हुँदैन, पार्टिसिपेसन पार्लिमेन्टेरियनहरूको पार्टिसिपेसन जुन रूपमा आउनुपर्थ्यो त्यो रूपमा हुँदैन। त्यसले मुलुकका गम्भीर विषयहरूलाई हतारपूर्वक निर्णयमा पुर्याइन्छ र निष्कर्षमा पुर्याइन्छ र त्यसले मुलुकको हित हुँदैन भन्ने लागेको खण्डमा त्यस्तो अवस्थामा
विधेयक सन्देशसहित फिर्ता पठाउनका लागि नै संवैधानिक व्यवस्था गरिएको। अब हाम्रो कन्टेक्स्ट हेरौँ एक सेकेन्ड। प्रतिनिधि सभाले नागरिकता विधेयक पास गर्दा प्रतिनिधि सभामा कतिजना सदस्य उपस्थित थिए पार्लियामेन्टेरियनहरू? लेस देन 50। कसैले 46 भनेका छन्, कसैले 56 भनेका छन्। गर्नुपर्ने अवस्था छ। त्यो भिडियो रेकर्ड हामी सबैले अब हेर्नुपर्ने अवस्था छ कि त्यति नम्बर अफ पार्लियामेन्टेरियनले पास गर्दा यो पास हुन्छ। अनि त्यसमा थुप्रो संशोधनहरू आएका छन्। सबै संशोधनहरू फिर्ता गर्न लगाएर जसरी जुन स्पिड अप गरियो, जसरी पास गराइयो, यो संविधानले अपेक्षा गरेको, मुलुकले अपेक्षा गरेको विषय होइन। नागरिकता जस्तो गम्भीर विषयमा व्यापक रूपमा छलफल हुनु पर्थ्यो। त्यसैले यो अवस्थामा यिनीहरू नि अलिकति त्यसपछि हामी त्यो विषयमा प्रवेश गर्छौँ कि अहिले राष्ट्रपतिको भूमिकाप्रति पनि क्वेसन मार्क उठेको छ कि तपाईँको अहिलेको जुन सत्तारूढ दलका नेपाली काङ्ग्रेसले पनि यसमा क्वेसन उठाएको छ होइन। अब माओवादी पार्टीले पनि यसमा क्वेसन उठाएको छ। उहाँको भूमिका चाहिँ निष्पक्ष भएन भन्ने छ कि जस्तो राष्ट्रपति पद चाहिँ जहिले पनि के हुन्छ भने निष्पक्ष भएर उहाँले आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ होइन। जस्तो अब तपाईँले भन्नुभयो नि त्यतिखेर अध्यादेश थियो, यो चाहिँ अहिले विधेयक छ होइन। तर त्यो कारणले गर्दाखेरि त्यतिखेर उहाँले चाहिँ प्रमाणीकरण गरेर पठाउनु भयो होइन। अहिले ऐन के अरे विधेयक भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई फिर्ता पठाउनु पर्ने ऐनमै व्यवस्था भएको हुनाले त्यो चिज चाहिँ उहाँले फिर्ता पठाउनु भयो। जुन संविधानको धारा 113(3) को व्यवस्था पनि यहाँले भन्नुभयो होइन। तर कुरा के छ भन्दाखेरि सरसर्ती हेर्दाखेरि के हिजो चाहिँ त्यही चिज ठिक हुने, आज त्यही चिजमा चाहिँ केही संशोधन हुनुपर्छ भन्ने कुरा कतिको त्यो भूमिकालाई तपाईँले निष्पक्ष मान्नुहुन्छ कि मान्नुहुन्न? अझ प्रश्न पार्नु न। यो तर्क चाहिँ एकदमै लेमेन तर्क अनि यो राजनीतिक तर्क भयो क्या। यो राजनीतिक तर्क, अराजनैतिक तर्क। किनभने राजनीतिक तर्क त संविधान राजनीतिक हुन्छ। राजनीतिक तर्क त संविधानभित्र बसेर गरिनुपर्छ। राजनीति भनेको संविधानभित्र हुन्छ। संविधानलाई बङ्ग्याउने कुरो एमालेले यही चिजलाई पनि त विरोध गरेको अवस्था छ नि त। मेरो कुरा सुन्नुहोस् न, धारा 114ले अध्यादेश फिर्ता गर्ने, सन्देश दिएर विचार गर भन्ने अख्तियारी राष्ट्रपतिलाई दिएको छैन। त्यसैले अध्यादेशको सन्दर्भमा राष्ट्रपतिले त्यो प्रयोग गर्न पाउनुहुन्न। जुन कुरा संविधानले प्रति अलिकति ढल्किनु भयो भन्ने क्वेसन हो के। तपाईँ त एउटा विद्वान हो नि त, तपाईँले त निष्पक्ष कुरा गर्नु पर्यो नि त। सुन्नु न, जुन कुरा संविधानले दिएको छैन त्यो कुरा एमाले हो कि शेरबहादुर देउपाल लगेका पनि त उहाँले अध्यादेश त पारित गर्नु पनि तुरुन्तै। यो नागरिकताको विधेयकको विषयमा, नागरिकताको विधेयकमा कुनै पनि विधेयकमा अध्यादेश र विधेयकलाई हामीले फरक रूपमा संविधानले नै फरक गर्यो। हामीले त्यो कन्टेक्स्टलाई नबुझेर संविधानभन्दा बाहिर गएर राजनीतिक कुरा गर्न थाल्यो भने त्यसको कुनै अर्थ छैन। अब जहाँसम्म यो विधेयक यो नागरिकता राष्ट्रपतिले अहिले जुन फिर्ता पठाउनु भएको छ यो ठिक छ भने यो ठिक छ र निष्पक्ष छ। किनभने संसदमा पास गर्न त एमालेको पनि भूमिका रह्यो, एमाले पनि विरोध गरेन, नागरिकता विधेयक पारित भयो र नागरिकता विधेयक पारित भइसके पछाडि त्यो संसदमा फिर्ता गर्नुपर्छ भन्ने आवाज एमालेले उठाएको पनि होइन, त्यो आज हामीले उठाएका हौँ, नागरिक समाजले उठाएको। हामी राष्ट्रपतिकहाँ गएर हामीले आफ्ना कुराहरू राखेका हौँ र मुलुकमा भएको छलफल र डिबेटलाई हेरेर राष्ट्रपतिले मुलुकको कुरालाई सुन्नुभयो। त्यसैले यसमा तपाईँहरू भेट्न जाँदाखेरि चाहिँ उहाँको प्रतिक्रिया के थियो अलिकति सेयर गर्नुहोस् न, जनताले बुझ्ने भाषामा। हजुर, मैले धेरै सेयर गरिसकेको छु। छोटकरी भन्दाखेरि म यो विषयमा गम्भीरतापूर्वक अध्ययन गरिरहेको छु। म संवैधानिक रूपमा एउटा निष्कर्षमा पुग्छु। मैले तपाईँहरूको कुरा पनि सुनेँ, म सबैका कुरा सुनिराखेको छु र एउटा संवैधानिक रूपमा एउटा निष्कर्षमा पुग्छु भनेर उहाँले भन्नुभयो। मैले यसो गर्छु या उसो गर्छु केही पनि भन्नु भएन। तर हामीले के भन्यौँ भने यसका विभिन्न कारणले यो विधेयक चाहिँ एकातिर संविधान अनुकूल पनि छैन, अर्कोतिर मुलुकको हितमा पनि छैन। त्यो कारणले गर्दाखेरि सन्देशसहित फिर्ता गरिनु पर्दछ भन्ने हामीले भन्यौँ। हामीले भनेको कारणले उहाँले गर्नुभयो भने ठिक भने होइन कि नागरिकता विधेयक नै प्रब्लमेटिक भएको कारणले उहाँले सन्देशसहित जुन पठाउनु भयो यो चाहिँ एउटा ऐतिहासिक रूपमै राम्रो काम भयो। अहिले राष्ट्रपतिजीले जुन फिर्ता पठाउँदाखेरि पार्लियामेन्टमा उहाँले मूलत दुईवटा कुरालाई विशेष जोड दिनुभएको अवस्था देखिन्छ कि एउटा आमाको नामबाट नागरिकता पाउने विषयमा जुन सो घोषणा गरिएको विषय छ अरे होइन, अनि अर्को चाहिँ त्यो अङ्गीकृत नागरिकता जो नेपाली महिला के अरे विदेशी महिला नेपालीसँग बिहे गर्दाखेरि चाहिँ उहाँलाई तुरुन्तै उताको नागरिकता त्याग्ने बित्तिकै यहाँ चाहिँ नागरिकता दिने भन्ने विषय मूलत यो कुरा चाहिँ अहिले मिलेन भन्ने हिसाबले उहाँले पठाउनु भएको अवस्था छ। यो विषयमा तपाईँको भनाइ के छ? अनि उहाँले यति मात्रै उठाउनु भएको छ होइन, मूलत रूपमा मुख्य रूपमा यसमा उहाँले उठाएको विषयमा मेरो सहमति छ। किनभने अङ्गीकृत नागरिकताको सन्दर्भमा हामीले हेर्ने हो भने हामीले साउथ एसियन कन्ट्रिजलाई नै हेर्ने हो भने पनि फर इक्जाम्पल भारतलाई मात्र लिउँ। भारतको 2004 भन्दा अगाडि उनीहरूको नागरिकता ऐनको दफा 5 मा संशोधन गर्नुभन्दा अगाडि 5 वर्षको प्रावधान बसिसके पछाडि मात्रै नागरिकता विदेशी महिलाले भारतीयसँग बिहे गर्दाखेरि 5 वर्ष बसोबास भएपछि मात्रै नागरिकताको प्रक्रिया चाल्न पाइन्थ्यो। सोनिया गान्धीकै केसमा उनले 16 वर्षमा मात्रै नागरिकता पाइन्।
सजिलैसँग नागरिकता पाइँदैन। र 2004 सोनिया गान्धीको मुद्दा 1999 भयो। त्यस पछाडि 2004 नागरिकता ऐनमा संशोधन गरेर 5 वर्षलाई 7 वर्षमा पुर्याए। हाम्रो पनि राज्य व्यवस्था समितिमा भएको छलफलमा सबै राजनीतिक दलहरूले मोरलेस 7 वर्षको सीमालाई स्वीकार गरिसकेको अवस्था हो। तर अहिले त्यो कुरालाई पूर्ण रूपमा हटाइयो। कुन कन्टेक्स्टमा हटाइयो हेर्न जरुरी छ। प्रचण्डजी भारत जानुभयो। भारतबाट आइसके पछाडि उहाँको केन्द्रीय कमिटीको बैठक बस्यो पार्टीको, र त्यहाँनिर हामी 7 वर्षको प्रावधानमा अब अडान लिन सक्दैनौँ, नलिउँ भन्ने सहमति गरिसके पछाडि नागरिकता विधेयक अगाडि बढ्यो। यसबाट एउटा प्रष्ट रूपमा के देखिन्छ भने किन माओवादीले यो पोइन्टमा आएर 7 वर्षको प्रावधानलाई छोड्यो त? त्यो क्वेसन एकदमै रिमार्केबल क्वेसन छ। सुरेशजी, माओवादीको कुरा आफ्नो ठाउँमा छ कि, जस्तो एज अ एक्सपर्ट तपाईँ यो 7 वर्षको जुन प्रोभिजन छ, तपाईँले भन्नुभयो भारतमा राखिएको छ, नेपालमा पनि हुनुपर्छ भन्ने कुरा छ होइन। हामी त दुईटै सार्वभौम राष्ट्र हो नि त होइन। अब भारतले राख्यो भन्दैमा नेपालमा राख्नुपर्छ भन्ने जरुरी त छैन। छ कुनै पनि देशमा विवाह गरेको भोलिपल्ट नागरिकता दिने चलन कहीँ पनि छैन, कहीँ पनि दिइँदैन कुनै पनि देशमा। त्यसैले नेपालले हामीले जुन व्यवस्था, राष्ट्रपतिको त्यो सन्देशमा के पनि छ भने हामीले अङ्गीकृत नागरिकताको सन्दर्भमा जुन व्यवस्था अपनाएका छौँ त्यो कति उत्कृष्ट हो या होइन, हाम्रो व्यवस्था उत्कृष्ट हो भने यसलाई कसरी कन्टिन्यू गर्ने, यदि होइन भने अन्य मुलुकको व्यवस्था के छ त्यो परिदृश्यमा पनि हामीले अध्ययन गर्नुपर्छ। हामी छलफल गरौँ न। एउटा अन्य मुलुकको देशहरूमा जुन व्यवस्था छ त्यो व्यवस्था यहाँ पनि फलो गर्नुपर्छ भने एउटा तपाईँको तर्क भयो है। त्यो होइन, अङ्गीकृत नेपालको हकमा चाहिँ जस्तो मेरो तर्क त्यो होइन। तपाईँको तर्क के भन्नुहोस् त? नागरिकता, अङ्गीकृत नागरिकता राइटको विषय होइन। वंशजको आधारमा नागरिकता पाउने कुरा राइटको विषय हो, त्यो प्रत्येक इन्डिभिजुअलको राइट हो। तर नेचुरलाइज सिटिजन भनेको स्टेटको डिस्क्रेसन हो। होइन, तपाईँले जुन 7 वर्षको कुरा उठाउनु भएको छ हो, त्यो किन पहिला बिहा गरेर आइसकेपछि ऊ त अब नेपाली हुने भयो होइन, उसलाई किन 7 वर्षको क्राइटेरिया राख्नुपर्ने कारण के? त्यो प्रश्न पार्छ। त्यसको 2-3 वटा कारण। त्यो त पहिलो कारण के हो भन्दाखेरि नेचुरलाइज सिटिजन भनेकै राइटको कुरा होइन, तपाईँले बिहे गर्न साथ क्लेम गर्न पाउनुहुन्न। यो चाहिँ डिस्क्रेसन, राज्यको डिस्क्रेसन हो पहिलो कुरा। दोस्रो कुरा, नागरिकता भनेको लोयल्टीसँग, त्यो मुलुकको माटोसँग, त्यो मुलुकको सिभिलाइजेसनसँग, त्यो मुलुकको आफ्नो पनासँग जोडिएको हुन्छ, लोयल्टीसँग। आज बिहे गर्दैमा भोलिपल्ट त्यो लोयल्टी क्रिएट हुँदैन। त्यो लोयल्टी क्रिएट हुनको लागि त्यो मुलुकमा बसेको हुनुपर्छ, सर्टेन नम्बर अफ इयर्स बसेको हुनुपर्छ। कुनै देशले अलिक बेसी गर्लान्, कुनै देशले कम गर्लान्। त्यसैले एउटा रिजनेबल नम्बर अफ टाइम, त्यो 7 वर्ष होला कि 10 वर्ष होला कि, यो विषयमा व्यापक रूपमा छलफल हुनुपर्छ। पार्लियामेन्टभित्र पनि हुनुपर्छ, नागरिक समाजमा पनि हुनुपर्छ, अध्ययन हुनुपर्छ। त्यस पछाडि मात्रै एउटा कन्क्लुजनमा पुग्न सकिन्छ। पार्लियामेन्ट त छलफल भएर गएको त हो नि, दुईटै सदनबाट पारित गरेर गएको होइन र यो विधेयक। पार्लियामेन्टमा छलफल भएर हामीले पार्लियामेन्टमा छलफल भयो भन्न सक्छौँ? भन्नुहोस् न, के हो त यो? पार्लियामेन्टमा छलफल नै भएन। कसरी गयो त यो? पार्लियामेन्टमा त गृहमन्त्रीजीले प्रस्ताव राख्नुभयो र यसमा आएका संशोधन प्रस्तावहरू फिर्ता लिनुहोस् भन्नुभयो, सबैले फिर्ता लिनुभयो। अनि 45-46-50 जनाले यसलाई पारित गर्नुभयो, राष्ट्रिय सभा पठाउनु भयो, त्यहाँ पनि छलफल भएन, त्यहाँ पनि पारित गरियो। पारित गर्ने प्रक्रियामा हुनुपर्ने चाहिँ कसरी थियो? हुनुपर्ने के थियो? पनि बहुमतले पारित गर्नुपर्ने त हो नि होइन? छलफल भनेको यसको दफावार छलफल गरिनुपर्छ। यसमा भएका प्रिन्सिपलहरू, यसको सिद्धान्तहरू, संवैधानिक सिद्धान्तहरू, हाम्रो सिटिजनसिपसँग सम्बन्धित पोलिसी के हो, यो विषयमा दफा रूपमा छलफल गरिनुपर्दछ। सिटिजनसिप बिल या सिटिजनसिप एक्ट भनेको अलमोस्ट यसलाई संविधानकै एउटा पार्टको रूपमा हेरिन्छ, संविधान सरकै महत्त्वपूर्ण डकुमेन्टको रूपमा हेरिन्छ। त्यसले यसको महत्त्व भनेको कन्स्टिट्युसनल इम्पोर्टेन्स छ। यस्तो विषयमा तपाईँले यसलाई स्पिड अप गरेर छिटोभन्दा छिटो पद्धति अपनाएर छलफल नगरिकन कुनै एउटा दफाको विषयमा, एकछिन मान्नुहोस्, कट अफ डेटको विषयमा अहिलेको विधेयकले 2072 साल असोज 3 गते भनेर लेख्यो विधेयकले। त्यो 72 साल असोज 3 गते संविधानले किन लेखेन? संविधान निर्माताहरूले त्यो कुरा लेख्न सक्दैनथे र? सक्थे नि, तर उनीहरूले किन लेखेनन्? किन लेखेन भने तपाईँले हाम्रो संविधानको धारा 11लाई हेर्नुभयो भने यो संविधान प्रारम्भ हुँदाका बखत भन्ने शब्द छ। त्यो भनेको के हो भने यो संविधान प्रारम्भ हुँदाका बखतको कानुन बमोजिम पाउने नागरिकता भनेको। त्यो कानुन के थियो? 2063 सालको संविधान थियो। 2063 सालको संविधानले कट अफ डेट कहाँ रिफर गरेको थियो? 47 सालको संविधानले व्यवस्था गरेको, अर्थात् 46 साल चैत मसान्तलाई रिफर गरेको थियो। संविधानको स्पिरिट चाहिँ यो हो। तर विधेयकले के गर्यो? 72 साल असोज 3 गते लेख्यो।
यसरी लेख्न पाउने छुट छ कि छैन, संविधानभन्दा बाहिर गएर लेख्न सकिन्छ कि सकिँदैन? इट्स अ ग्रेट कन्स्टिट्युसनल क्वेसन। त यो इस्युमा छलफल भयो, कट अफ डेट कहिले हुनुपर्छ, त्यसको सिद्धान्त के हो, कहिले छलफल भयो? केही पनि भएन। अङ्गीकृत नागरिकताको बारेमा 3टा प्रब्लम छन्। एउटा प्रब्लम नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाको नागरिकता दिने कुरा। हामी स्टेप बाई स्टेप जाउँ न। जस्तो यो विदेशी महिला नेपालीसँग बिहे गरिसकेपछि जुन व्यवस्था छ नि, यो बेठिक छ 7 वर्ष हुनुपर्छ भन्ने तपाईँको एउटा कुरा आयो होइन त? 7 वर्ष नै भन्ने होइन, म त 10 वर्ष हुनुपर्छ भन्ने पक्षमा हो, तर सफल हुनु पर्यो। राइट। अरू 7 कन्ट्रीहरूमा कहीँ 5 वर्ष हो, कहीँ 7 वर्ष होइन। त्यसले गर्दाखेरि एउटा टाइम चाहिँ त्यहाँ राख्नु पर्यो, आउने दिन हुँदैन भन्ने तपाईँको एक्ज्याक्ट भनाइ हो होइन? राइट। र अर्को कुरा छ नि, जस्तो आमाबाट जुन नागरिकता पाउने जुन कुरा छ, त्यसलाई चाहिँ एउटा सो घोषणा गर्ने भन्ने कुरा चाहिँ अलिकति यो चित्त बुझेन भन्ने कुरा पनि छ कि, यसलाई तपाईँले कसरी लिनुभएको छ? यसको एउटा कम्प्लिकेसन के छ भने नि, तपाईँले सो घोषणा चाहिँ गर्ने कुन अवस्थामा त, त्यो अवस्था त सृजना हुनु पर्यो होला नि, त्यो बारेमा विधेयकमा हुन्छ एउटा। दोस्रो कुरा, तपाईँले सो घोषणा गर्नुभयो, त्यो कुरा भोलि फल्टी देख्यो भने तपाईँ उल्टै सजायभागी बन्नुहुन्छ। तपाईँ नागरिकता लिन टेम्पटेड भएर सो घोषणा गर्नुहुन्छ, तर भोलि तपाईँ सजायभागी बन्ने अवस्था छ। हामीले यस किसिमको व्यवस्था कति उपयुक्त के हुनुपर्ने भन्नु त? आमाको नामबाट नागरिकता दिन हुनुपर्ने के? आमाको नाम लेखेर नागरिकता दिनुपर्छ भन्ने तपाईँको भनाइ हो? विवादै छैन, दिनुपर्छ। के हुनुपर्ने अथवा सो घोषणा राख्नु पर्दैन भन्ने हो के हो? यो विषयमा जस्तो राष्ट्रपति कार्यालयमा सो घोषणा राखेको ठिक छैन भन्ने तरिकाले आएको छ होइन? त्यसरी पनि आएको छैन। होइन, त्यसरी नै आएको छ। सो घोषणा गर्दाखेरि चाहिँ महिलाको गोपनीयताको हक छ नि, त्यो हनन हुन्छ भन्ने कुरा छ, मर्यादाको कुरा। एक्ज्याक्टली। यो कुराहरू उठाएको कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई कति अपमानित गर्ने? नागरिकताको विषयमा जस्तो बाउको नामबाट, अहिले त बाउको नामबाट हामी नागरिकता लिन्छौँ होइन, जेनरली आमाको नाम त लेखिँदैन। तर अब चाहिँ जसरी बाउको नामबाट नागरिकता लिन्छ, त्यसरी आमाको नामबाट पनि नागरिकता लिन पाउने राइट दिनुपर्छ भन्ने कुरा चाहिँ लेखिएको। जस्तो बाउको नामबाट नागरिकता लिँदाखेरि त सो घोषणा गर्नु परेन नि, तर त्यही आमाबाट जन्मेको सन्तानले चाहिँ सो घोषणा गर्नुपर्छ भन्दाखेरि अपमानित भयो। यो व्यवस्था चाहिँ मिलेको छैन, यसमा पनि संशोधन अथवा हेर्नुपर्छ भनेर फिर्ता पठाएको अवस्था छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ भन्नु? यो कुरा एकदम राष्ट्रपतिजीबाट उठाएको कुरा ठिक हो, हामीले पटक पटक उठाएका छौँ। जस्तो यहाँले भन्नुभयो पुरुषले सो घोषणा गर्दाखेरि उसलाई सजाय हुँदैन होइन, सो घोषणा गर्नै पर्दैन। त्यो भने त सो घोषणा त आफूले यो मेरो सन्तान हो भनेर भन्ने कुरा त्यो आफै सो घोषणा हो, त्यो भन्न नै पर्दैन, त्यो सो घोषणा हो। तपाईँ कुनै कुरा भन्नुहुन्छ भने त्यो सो घोषणा हो। महिलाको हकमा सो घोषणा भन्ने शब्द पनि राख्यो, उसले डिक्लेयर गर्नु पर्यो, एउटा फर्म पनि भर्नुपर्ने होला, अनि सँगसँगै उसले सजाय पनि भागी हुनुपर्ने भयो। भोलि यदि त्यो कहीँ फल्टी देखियो भने सजाय भागी पनि हुनुपर्ने भयो। यस किसिमको व्यवस्थाले एउटा जेन्डर असमान भयो भन्ने छ कि बाबु र आमाको बिचमा असमान व्यवहार गरियो नागरिकतामा, जुन कुरा समान हुनुपर्ने भएन, यो पनि यसमा हेर्नुपर्छ भनेर पठाएको। एक्ज्याक्टली, त्यो कुरा एकदम ठिक छ, किनभने हामीले एउटा जेन्डर प्यारिटीलाई पनि हेर्नुपर्छ र महिलाहरूलाई डिसएडभान्टेज कन्डिसनमा राख्नु पनि हुँदैन। तर सँगसँगै के हो भने उनीहरूले नागरिकता पाउँदाखेरि एउटा डिग्निफाइड किसिमले पाउनुपर्छ भन्ने कुरालाई इग्नोर गर्न पनि मिल्दैन। त्यसले यो सम्पूर्ण व्यवस्था अहिले चाहिँ कस्तो भने एकदमै पिसमिल एप्रोचमा गयौँ क्या हामीहरू। नागरिकताको मुलुकका समस्या के हुन्? सुनिजी, हामी अब यो कार्यक्रम फेरि लगभग अन्तमा आइसक्यो क्या, कति छोटो कार्यक्रम रहेछ। त्यसले गर्दाखेरि नि अब हामी एउटा कुरा अझै यसलाई जे विवाद छ त्यसमा मात्रै फोकस गरौँ भन्न खोजेको कि जस्तो अहिले अङ्कित नागरिकताको कुरा, अरू कुराहरू पनि छन्। जस्तो नेपालमा जो मान्छे जन्मिन्छ नि त्यसलाई पनि नागरिकता दिनुपर्छ भन्ने कुरा छ कि, त्यो पनि अलिकति मिलेन भन्ने छ। यसलाई तपाईँ कसरी? मैले अघि भनिसकेँ कट अफ डेटको कुरा। त्यो कट अफ डेट भनेको नागरिकता ऐन जब आउँछ पहिलोचोटि त्यसलाई कट अफ डेट मानिनुपर्छ, तर हामीले 2009 सालमा नागरिकता ऐन ल्याएर पनि कट अफ डेट मानेर 47 सालमा आएर कट अफ डेट भयो। यो कुरा पनि राष्ट्रपतिज्यूको सन्देशमा उठाइएको छ। मैले भन्न खोजेको कुरा कि नेपालको नागरिकताको समस्यामा दुईवटा कुरा, एउटा सहज वातावरणमा नागरिकता प्रदान गरेर विदेशीहरूलाई पनि अडप्ट गर्ने किसिमको व्यवस्था हुनु हुँदैन। सर्टकटमा उत्तर दिने प्रयास गर्नुहोस् सर। कस्तो कस्तो मान्छेले नागरिकता पाउनुपर्छ, कस्तो कस्तोलाई दिनु हुँदैन कि? नेपाली नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ, त्यो कुरा त विवादै भएन। बाँकी अरू विदेशीले सहज रूपमा नागरिकता पाउने व्यवस्था हुनु हुँदैन छोटकरिया भन्दा। अब अहिले सरकारले जे भनिरहेछ या केही नेताहरूले के भनिरहेछन् भने लाखौँ नागरिकहरूलाई चाहिँ नागरिकता पाउनबाट वञ्चित गरियो भनेर। को हुन् ती लाखौँ नागरिक? जो मान्छे नेपालमा बसिरहेको थियो, जो जन्मिरहेको छ होइन, मैले यसो डाटा हेर्दाखेरि 7 लाख चान्सुनको डाटा छ अरे कि तराई बेल्टमा। त्यो एकदमै गलत कुरा। अब त्यो मान्छेहरू चाहिँ जो मान्छे यहीँ जन्मिएको पनि हो,
यहीँ बसोबास पनि गरिरहेको छ होइन, उनीहरूले लामो समयदेखि सङ्घर्ष पनि गरिरहेको छ, त्यस कारणले गर्दा उनीहरूले नागरिकता पाएनन्। तपाईँ बसेकै आधारमा नागरिकता पाउनुहुन्न, पहिला त हामी गलत कुरामा छौँ, बसेकै आधारमा नागरिकता पाइँदैन। जन्मेर बसेको भन्न खोजेँ, नेपालीको सन्तान हुनु पर्यो, जन्मेर बसेको, एक्ज्याक्टली यहाँ जन्मेर बसेको आधारमा पनि नागरिकता पाएनन् कि। त्यसमा त नेपाली बाबुआमाको सन्तानले त नागरिकता सो त पाउँछ, कानुनमै व्यवस्था छ। कतिपय व्यवस्थाहरू त अब बाबुआमा नभएको ठाउँमा भन्न खोजेँ कि बाबुआमाले पाइहाल्यो नि, जो मान्छेको बाबुआमा छैन यहाँ जन्मियो त्यस्तो मान्छेको हकमा बोलिएको, उसको बाबुआमाको नागरिकता भएपछि त पाइहाल्छ नि, त्यो त लिगल प्रोसेसमा नागरिकता नभएको हकमा बोलिएको, त्यसले पाउँदैन। बाबुआमाको जन्मको आधारमा नपाउने भयो त्यसो भए तपाईँको बाबुआमाको नागरिकता छैन, बाबुआमा नेपाली होइन, अनि म नेपालमा जन्मेँ भन्ने आधारमा कसरी नागरिकता जो पाइन्छ? मान्छेको बाबुआमा पनि ठेगान छैन जन्मिएको आधारमा पाउने कि नपाउने भन्ने त्यो त सर्वोच्च अदालतले बोलिसक्यो, आमा नेपाली नागरिक छिन्, नेपालमा जन्मिएको छ, बाबुको पत्ता लागेको छैन नि, आमाको पनि पत्ता लागेन अरे। अब यसरी बुझ्नु न, हो त्यस्ता मान्छेहरू स्टेटले सुन्छन्, त्यस्ता मान्छेहरू नागरिकता दिने बारेमा विशेष व्यवस्था तर हुनुपर्छ। जन्मिएको चाहिँ यहाँ हो क्या, फेरि जन्मिएकै आधारमा मात्रै नागरिकता पाइँदैन, पहिलो कुरा क्लियर हुनुपर्छ। तपाईँ नेपाली नागरिकको सन्तान हुनैपर्छ, तपाईँ नेपालमा जन्मिनुभयो भन्दैमा तपाईँले नागरिकता पाइँदैन, जन्मेको आधारमा पाइँदैन। पाइँदैन। अब सुरेन्जी यो विधेयक फिर्ता अब के हुन्छ, अब यो कसरी अगाडि बढ्छ, यसलाई अलिकति सर्टकट सबभन्दा पहिला चाहिँ सन्देशलाई गम्भीरतापूर्वक पार्लियामेन्टरी पहिला त सन्देश नै यसलाई सार्वजनिक गरिनु पर्दछ, पार्लियामेन्टहरूलाई पढेर सुनाइनु पर्दछ। यसको प्रक्रिया के हुन्छ नि, सन्देश आइसकेपछि सभामुखले पढेर सुनाउँछन्, पढेर सुनाइसकेपछि त्यसमा प्रत्येक दफामा प्रत्येक शब्दमा छलफल हुन्छ। त्यो छलफल चाहिँ पार्लियामेन्टरीहरूले लिखित रूपमा बहस गरेर गर्छन्, त्यस पछाडि नागरिक समाजमा छलफल हुन्छ, अनि मात्रै त्यसले एउटा निकास पाउँछ। सुरेशजी तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो र छोटो समयमा तपाईँले धेरै कुराहरू यसमा हामी छलफल गर्न सकिँदैन, आगामी कार्यक्रममा पनि हामी तपाईँलाई बोलाउँछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। The Alpha Talk with Rajesh Kafle.